राख्ने परिवार बाहेक कसैलाई पनि भेट्न परिवारलाई पनि भेट्न नदिने रहेछ र अहिले कसैलाई पनि भेट्न नदिने सुशीला कार्कीजी बालेन शाहजी लगायत सम्पूर्ण त्यहाँ वरिपरि बसेका टिमहरू ओमप्रकाशजी हजुरले पहिलाको भन्दा पनि दमन गर्नुभएको छ पहिलाको भन्दा पनि पीडा दिनुभएको छ यहाँ रविलाल पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरेछ भेट्नुभएको भएन जानुभएको भएन हामीलाई दिएकै छैन सर मलाई मात्र होइन इभन डिपी अर्याल दाइदेखि लिएर कसैलाई पनि दिएकै छैन आज पनि हाम्रो भाइ बहिनीहरू साथीहरू मर्दै गर्दा पनि आज हाम्रो घाइते साथीहरू अस्पतालमा छटपटाइरहँदा कसैको आँखा गुमाउँदा कसैको खुट्टा गुमाउँदा पनि उहाँहरूको जुन माग छ उहाँहरूको जुन चाहना छ उहाँहरूले जेका लागि यो बलिदान दिनुभयो उहाँहरू जेका लागि चाहिँ यो त्याग गर्नुभयो त्यसलाई कसैले पनि अवमूल्यन गर्ने प्रयास नगरोस् त्यसलाई कसैले पनि धोका दिने प्रयास नगरोस् नेपालमा जिउँदैछन् पशुपतिनाथ जिउँदै हुनुहुन्छ देश जिउँदैछ युवा जिउँदैछन् हामी जिउँदैछौँ देश हाम्रो हामी बनाउन सक्छौँ हामी गर्छौँ सक्नुहुन्छ तपाईँ गर्नु सक्नुहुन्न आजै छोडिदिनुहोस् दसैँमै छोडिदिनुहोस् जेनजीका सपना पुरा गरेर ओपन च्यालेन्ज भयो आजै संविधान संशोधन सुरु गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्छौँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री फागुन 21 गते मेरै जन्म